Good morning everyone. Hope you guys are doing good. New day, new start with a new vlog. अहिले चाहिँ म जान्दैछु हैन बर्खाम लाग्दिरहेछ आज वेदर पनि 37 सो अहिले चाहिँ म र गिउनी तल 32 नम्बर तर्फ जाँदैछौँ हाम्रो काम छ नि त आज त्यहाँनिर घरहरुको त्यो रेन्टमा थियो एउटा दाजु चाहिँ सानो घर छ हाम्रो त्यहाँ तल अनि त्यो रेन्टको घर चाहिँ आज त्यो दाजु चाहिँ शिफ्ट हुने अरे नि त त्यो घर चाहिँ जानु पर्दैछ सो अब हामी निस्किँदैछौँ भाइ चाहिँ करोड हान्दिउँ होइन आज लगिङ त 1 करोड हान्दिउँ न अन्त आज सिधै 1 करोड 1 करोड 1 करोड हान्दिउँ होला हौ पैसै छैन हौ पैसै छैन हौ मम्सहरू आमा आप्पा उतै हुनुहुन्छ आउनु भएको छैन नि त बिहारमै कहिले आउनुहुन्छ अब पर नगएको गएको नि त त्यही आमा बोल्दै कि थाक्यो है थाकेको छैन ए थाकेको छैन ठिक छ थाक्नु हुँदैन है थाक्नु हुँदैन थाकेको सक्यो नि तल गएको 32 नम्बर सिङताम ए किन काम छ सानो काम छ कि त्यही जिमी र म बनाउँदै हिँड्दै आएछ चाहिँ आफ्टर लङ टाइम ल उकालो चल्दी यो उकालो फेरि रड्डी छ हौ सिँढी सो म रोड आएँ उकालो सिँढी तरेर बिर्मेलाई पर्खिरहेको छु यो चाहिँ एउटा सर्ट भ्लग हुन्छ है म आजकल अलिक सर्ट भ्लगहरू बनाउँ भनेर सोचेको कोही बेला लामो पनि भइदिइहाल्छ तर अब सर्टै राख्नु पर्यो पानी त पर्दैन होला यहाँ एज अलवेज जाम हुनु थाल्यो है सुरु भइदिइहाल्छ जाममा के भन्नु म अहिले अब जाम छ किनकि आई थिङ्क यहाँ आइसकेछ भ्लगमा छौँ आज हामी आज हामी तल घर गएको फर्केर आइसक्यो ए फर्केर आइदिनु त उता भ्लगै भएको छैन क्लिप्सहरू छ 1-2वटा पछि हाल्नुला है यस्तै छ भ्लग पनि अन एन्ड अफ हुन्छ कोही बेला घरि हुन्छ घरि हुँदैन अब आज उयो होइन अड इभन आज इभन हो गाडी त्यो भएर सो हामीले रुट चेन्ज गरिदियो है यहाँबाट अलिकति खाल्टा छ अन्त यहाँबाट हामी अर्कै उयो जाँदैछौँ अर्कै बाटो अन्त यसरी बिचमा बाइक आइपुगिदिन्छ म चाहिँ यो स्कुल पढेको है मेरो क्लास चाहिँ यता थियो यता यो कसरी देखाउनु यतानिर साथी चाहिँ एकपल्ट अब यहाँबाट झरिदिएको नि तल प्रिन्सिपलले चाहिँ अब कुनै के खेदाएर चाहिँ यहाँबाट चाहिँ त्यसले जम्प हानिदिएको मुनि त्यस्तो थियो अब यहाँ त बदमास थियो नि हौ कति भाग्यो यहाँबाट त स्कुल भाग्दै हो घर गइदियो त्यस्तो थियो अन्त यहाँ चाहिँ हामी कोही कोही बेला उयो गराउँथ्यो कुन के पिटीहरू गराउँथ्यो तर साँच्चै यो स्कुल जतिको दामी चाहिँ कहीँ छैन यहाँ पढ्नेहरूलाई यस्तो फिल चाहिँ यसरी पढ्ने फिल अर्कै हुन्छ सो अहिले चाहिँ यो अदमपुलको बाटो जाँदैछौँ तर बाटो चाहिँ रड्डी भइसकेछ यहाँ पनि अलिक राम्रो बनाएको थिएन रहेछ यो बाटो है के हो पहिला सकिहाल्यो त त्यो 2-3 वर्षमा अलिक के तर यहाँको हुनु पनि रोडहरू उयो होला हौ अलिकति माटो त्यस्तो होला हौ त्यो भएर पनि होला है तर अब
नेक्स्ट टाइम बनायो भने चाहिँ हेर मजाले क्या अब दामी छ नि त हुनु चाहिँ अब टुरिस्ट डेस्टिनेसन ठाउँ हो नि त यो पनि होइन सो अब हल्का टुरिस्टहरू भिजिट गर्ने ठाउँ हो सो त्यो भएर अब यसलाई पनि अब मेन्टेन गरिदियो भने चाहिँ दामी हुन्छ है घरमा कुन चाहिँ घर माथि त्यो सिँढीको त्यहाँ छ नि सिँढीको त्यहाँको त्यो ल्याम्प छ नि चिने कि कहाँ माथि डेभलपमेन्ट कहाँ छ चिप हाम्रो कसो त होइन भन्नु न कहाँ छ कुन चाहिँ ल्याम्प सिँढी छ काठको उकालो जाने घरको त्यसको यता सिँढी त्यो सिँढीमा हो त्यो छ नि ल्याम्पहरू सानो सानो त्यहाँनिर हो कहिले देखेँ तपाईँले कस्तो खालको चिपकली छ नि त सेतो हो कहिले आउँदैन त हाम्रो घरमा त देखेको थिएँ मैले एकखेप अब छ अब गयो होला नि त त्यो अब कहिले पुरा भयो त्यहाँ त्यो पनि हेलमेट लिनु आउँदाखेरि देखेको त्यो तल्लोपट्टि हाम्रो घरपट्टि होइन नि त होइन माथि हामी चाहिँ यहाँ चिया खान आयो होइन यहाँ दाजुकोमा यो जग्गा दामी छ यो के हो अब जग्गा यो छुबादेखि चाहिँ अलिक मुनि पर्छ नि त त्यो माथिको छुबादेखि कुनै के बिर्सिहाल्छ यो जग्गा पनि चिया चाहिँ हिकाइदिउँ ओजी है कस्तो लाग्यो अन्त चिया के कसो छ हाल हाल खबर युएस लाइफबाट ब्याक टु द सिक्किम लाइफ हजुर पुच्का खाइदिनु न एक हजुर अन्त अब अहिले चाहिँ इन्डिया र पाकिस्तानको वार हुँदैछ हिजो चाहिँ हाम्रो मक ड्रिल थियो क्यासाइको भइदिएको राति चाहिँ आमा चाहिँ खुट्टाहरू मेरो दुख्नु थाल्यो भनिदिएको अब होइन हौडीमा साइको परेर नि त्यो हुँदै गर्दा अब अहिले नै त्यस्तो छ बाइबलको लास्ट डेमा कस्तो हुन्छ होला कस्तो चाहिँ प्यानिक हुन्छ होला मान्छे अब अहिले फुल अफ प्रोटेक्सनमा होइन सो अन्त चाहिँ अब त्यस्तो छ कुराहरू होइन सो अहिले चाहिँ यो आयो पुच्का अब पुच्का हिकाइदिउँ दा गिर्मी त घाँटी दुख्दैछ एउटा सुक्खा हिकाइदिउँ नि पानी नहाल्नु सुक्खा चाहिँ के हुन्छ हौ हामी यहाँ नानो सुक्खा हो नि के हुँदैन हौ सुक्खामा त अमिलो पो खानु हुँदैन त पुच्का त ए त्यो मोमो चाहिँ खानु हुने अरे फेरि औडेको लजिक हेर्नुहोस् है गाइड उनीहरूले उहिले मलाई कति हेप्छ भने आजकलको केटाकेटीहरू क्या भन्छन् हेर्नुहोस् न गाइड म यो खाएको खानु दिनु पनि हेपेको क्याब चाहिँ मैले दिएको भाइलाई होइन किनभने मलाई यो अलिक सानो हुन्छ नि त टाउकोमा अड्दैन उसको चाहिँ चुच्चो अनुहार छ मजाले कस्तो छ अरे लामो छ नि तिम्रो अनुहार चाहिँ त्यो लामो खाले नै रहेछ नि त क्याब पनि कस्तो रहेछ दामी छ कि ठिकैको आउट अफ 10मा कति हो 10 आउट अफ 7 6 होइन अलिकति मोमोहरू चाहिँ लेयर योहरू अलिक राम्रो हुनुपर्छ क्या यो राम्रो छ भने चाहिँ दामी हुन्छ भन्दै एउटा चाहिँ पक्का हाल्ने सो हामी चाहिँ यो अहिले के अरे चटपटे नट अ चटपटे झालमुरी नै भनौँ न है झालमुरी हो थर्ड आइटम हो यो चाहिँ लगाइदेऊ नि त अन्त टिम्बुरको अचार हालेर यति नै त्यो कुन चाहिँ पिक्चर हेर्नु गएको थियो अरे पुरा इमोसनल खालको होइन अनि त्यो चाहिँ गएछ अरे अफिसबाट छुट्टी लिएर होइन त्यसरी त नानीहरू छ अरे हो तपाईँको नानीले पनि हेर्छ यस्तो पिक्चर भनेर नि त होइन त्यो आमा चाहिँ के हेर्छ नि उसले जिद गरेर आएको नि म त नानी पनि कसरी इमोसनल रहेछ भन्ने फिल भयो नि जितुलाई कि भरे
सुटिङहरू स्टार्ट भयो अरे आउँदै आउँदैन अरे हो आउँदै आउँदैन यसो हेर्छ त रजनीकान्तहरू कुदिरहेको हुन्छ अरे कि भनेर त बादमा मात्रै त्यसले रियलाइज गर्यो अरे क्या त्यो हिरो जुन चाहिँ थियो अब त्यो पिक्चरमा त्यो चाहिँ आउँदै आउँदैन अरे होइन बादमा रियलाइज गरेर कि चिट्टी टु हेर्नु गएको थियो चिट्टी टु हेर्नु गएको थियो अरे चिट्टी टुमा चाहिँ पछि पठाएछ अरे बुझ्नुभयो खासै अर्कै पिक्चर हेर्नु गएको ए खासै अर्कै हेर्नु गइदिएको सो अहिले हामी पुग्यौँ यहाँ तपाईँको कहाँनिर तादुङ कलेजको त्यहाँनिर अनि उसले चाहिँ अब यो खाँदैछ खाइरहेको क्या चलिरहनु पर्ने मुख होइन खाइरहेको हुन्छ अनि छिटो छिटो यस्तो गरेको त झन् पर्छ अरे अन्त अब हामी यहाँनिर रुसमा नानालाई पर्खिरहेको छौँ अब एकदमै राम्रै हुनुहुन्छ रुसमा नाना चाहिँ एकदम के भन्छ एक्ट्रेस हो अब अहिले पनि गर्नुहुन्छ चाहिँ थाहा छैन पहिला चाहिँ नानाहरूले सुनेको मैले खतरा हो भनेर अन्त चिजको चाहिँ के कहानी भन्दाखेरि रुसमा नानाले हामीलाई बोलाइदियो फोन आएर चिजको चाहिँ अब दुध चाहिँ सस्तो हो नि त होइन दुध फाट्यो भने के हुन्छ त्योभन्दा अलिक महँगो कुरा निक्लिन्छ त्यो चाहिँ के हो दही दही महँगो हो दुधभन्दा होइन अन्त त्यो दही पनि बिग्रियो भने त्योभन्दा एक्सपेन्सिभ कुरा निक्लिन्छ अरे क्या त्यो चाहिँ हो कि चिज अब त्यही कुराहरू के अब हाम्रो लाइफमा पनि अब लाइफ लेसन दिएको रहेछ क्या यसले चाहिँ अब हामी अब कतिवटा ठाउँमा फाटिन्छौँ बिग्रिन्छौँ ढल्छौँ त्यसले केही एक्सपिरियन्स गेन गर्छ लाइफमा केही कुराहरू सिक्छौँ होइन अन्त त्यसले चाहिँ अब हामीलाई नेक्स्ट स्टेपमा लान्छ त्यो चाहिँ अलिक राम्रो हुन्छ नेक्स्टमा त्यहाँदेखि फेरि फाटिन्छ है फाटिने ठाउँ फेरि आइपुग्छ है त्यो फाटिँदा अलिक हामी अझै रिफाइन हुँदै आउँछौँ भन्ने कुरा नि कस्तो लाग्यो यो अब मैले भनेको चाहिँ होइन मैले पनि कहाँ चाहिँ सुनेको थिएँ तर बिर्सेँ एक्ज्याक्टली मैले कहाँ सुनेको त्यही छ अब हामी वी आर स्टक हियर इन तादुङ यो कहाँनिर ओसान्ना फास्टफुडको त्यहाँनिर ओसान्नामा टाइप चाहिँ सेटिस्फाई त्यो कथा चाहिँ लाइफको लागि रहेछ कथा हो तर अहिले चाहिँ फिलहाल चाहिँ स्टकको बारे अहिले चाहिँ अब अहिले कहाँ जाँदैछ त्यसको कुरा गरेको होइन कथा त खतरा छ त अब हामी वेस्ट पोइन्ट मल जाने अरे मलाई गाडी पार्किङ यहाँनिर राखो अब चाहिँ हामी यहाँ रुसमा नाना उता माथि के ए लुगा साट्ने हो लुगा साट्ने अब हामी जाँदैछौँ यो टी सर्ट चाहिँ मैले गाडीमै बद्देँ अघि कहाँबाट यो पर्पल भयो भन्दाखेरि चाहिँ गाडीमै बद्देँ यो चाहिँ मेरो अब युएस गिफ्ट रहेछ नि त एउटा टी सर्ट थ्याङ्क यू युएस पुग्नु नपाएँ एउटा टी सर्ट त लगाउनु पाएँ नि त अस्ति गएको थियो टी सर्ट मैले नै बेसी केही मैले पनि भनेर त्यस्तो चाहिँदैन होइन एउटा जे भन्नुहुन्छ टी सर्ट राम्रो रहेछ सो यो वेस्ट पोइन्टको पार्किङमा चाहिँ हामी फर्स्ट टाइम आएको यहाँबाट हामी जाँदैछौँ लेभल अप के हो चल्छ यो चल्छ होला है पिटु होइन पिटु नै होला अब ब्याग पो रहेछ हौ लु हामी अब यहाँबाट चाहिँ लेभल 1 भन्न सकिहाल्यो यस्तो रहेछ है अब यहाँ आइहाल्यो यता पनि छ त गिर्मी यहाँ आउँदै हेर यो हेर नि त उयो रोलिङ स्टोनको टी सर्ट दामी छ त मन परेन त्यो यो रोलिङ स्टोन्स मेरो फेभरेट हो नि के होला नि त्यो सर्टको बदली चप्पलमा अहिले तपाईँ छैन है यस्तै छ It's the way life changes when
in love, yeah. I surround my soul with the positivity. That's why I don't worry about the things that I don't see, yeah. These days I don't worry about much. I think we should have some more fun. नाना भेटु होइन नाना तपाईँहरू कहाँ जानुभयो त भन्यो के छिटो तपाईँ तल बन्द थियो रहेछ कि नाना सो यस्तै रहेछ फुड कोर्ट चाहिँ नाना हो हाम्रो हजुर त्यस्तै छ हामी सबैजना छौँ अब यहाँबाट घर जान्छौँ यो चाहिँ अब नानाले यो खानु हुँदो रहेछ पराठा देखाइ मात्रैको पराठा ए हेलो सो हामी चाहिँ अब यहाँबाट जाँदैछौँ ओइ तल है कहाँनिर हामी यत्तिकै आइपुग्यौँ त अब चाहिँ तल छ हामी टिङमा चाहिँ म उयो छु यो सुन दोकानहरू कस्तो छ हौ I think it's already mounted. के हो 24 क्यारेट हामीलाई मनपर्ने आउँथ्यो एउटा त्यो सस्तो रेक्टेङ्गल यो त त्यस्तो एक्सपेन्सिभ छैन यो त कतिमा आउँछ होला मैले हेर्दै फेरि यतिमा आयो होइन अस्ति बर्थडे थियो बर्थडेमा फेरि नानाले पनि केही ए अघिदेखिको नाना भ्लगमा आउनु हेर न पहिला ए यस्तो ए किट हो यसलाई सरी हुन्छ होला हौ किट पनि घर पनि आयो सिधै वेस्ट पोइन्टबाट आएर एक दिन र सुतेर उठ्दै सो एनिवेज थ्याङ्क यू सो मच गाइज फर वाचिङ माई भिडियो है यो भिडियोलाई यो ब्लगलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला नेक्स्ट भिडियो नआइन्जेलसम्म टिल देन स्टे सेफ टेक केयर एन्ड स्टे हेल्दी अलवेज बाई बाई सी यु इन माई अनदर ब्लग बाई बाई